उठबस नगर्ने नाइ सम्धि सम्धि डबल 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 सम्धि गाइस सम्धि डबलमा हान्नु न थ्याङ्क यू ल यार गाइस हाम्रो गुरु दाई थ्याङ्क यू सो मच हुँदैन डबलमा पनि अहिले फेरि नाच्नु भने म त ननाच्नु अब अर्को पनिसमेन्ट यो गेम पनिसमेन्ट हो कि होइन हँ गाइस जित्दैन कस्तो मनपर्छ के कस्तो मनपर्छ म त के पनिसमेन्ट गर्नु हो र साथीहरू यार हारे पो गर्नु त गीत मात्रै गाएन नि त हामी गीत गाएको मात्रै थाहा पायो तर सुरेशको डान्सहरू पनि यस्तो राम्रो छ खतरा छ गाइजहरू डान्स सुरेशको डान्स हेऱ्यो भने त मान्छे पागलै हुन्छ अस्ति मैले डान्स गरेको थिएँ कि बाटोमा पक्लक पक्लक ढलेर नि अनि केटीहरू त एम्बुलेन्स बोलाएको अनि बुइ दर्दनाक थियो झन्डै केस परेको बल्ल बल्ल उम्केको डान्सहरू फिट भएर बल्ल बल्ल उम्केको त्यहाँबाट अनि भरे भन्दा त फेरि गर्मीले पो रहेछ अरे फेरि म त फेरि टेन्सन भइरहेको गर्मीले पो गाह्रो छ नि मलाई गाह्रो छ अब सुरेशको गीत पनि सुन्नु न गाइड कति मलाई मात्र नाच्न लाउनु भएको गीत त म रन्काइदिइहाल्छु नि होइन अब हारेपछि नाच्नुपर्छ है ए अब हार्यो भने सुरेशको पालो नाच्नुपर्छ अब नाच्न त म नाच्दिहाल्छु नि साँच्ची नाच्नुपर्छ तर कुर्सीमै नाच्छु नि फेरि कुर्सीमै उठ्ने ठाउँै छैन यहाँ कहाँ नाच्नु नि यति नै अटिहाल्छ मेरो ठाउँै छैन हो के म माइकल ज्याक्सन स्टाइलले हल्का ठक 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 जितु म नाच्दा नाच्दा थाकेँ गाइजहरु जितौँ न प्लिज हामीले जित्ने कि नहुने कङ्ग्रेचुलेसन अन द विन थ्याङ्क यू अब गर्दिनँ म डान्स गर्दिनँ भाइ डान्स नगर गीत गाउँछ है ल गीत गाउ ल त्यो पालि त्यो कानको त्यो हटाइदियो किन त्यस्तो साह्रो तिखो छ यस्तो मिठो छ कि सुनिरहँ जस्तो छ कि कुन गीत गाएर भन एकचोटि फोन गर्छु है कुन गीत हेलो हजुर हजुर हस् हस् ल भन गाउ आज हेगु छ्या पम तामाङ गीत गाउँछु ल तामाङ गीत गाउने अटल तो हटो करेन्ट लाग्ला अटल सरनेम होय आसंगी सरनेम होय सुरेशसँग ब्रानालाई जोय दुई ग्याम ओ आसंगी जङदा डाबिनो भयो सकियो कुन गीत हो यो तामाङ गीत तिमीले गीत गाएको कि पढेको गीत हो तामाङ गीत यस्तै त हुन्छ यस्तो कहाँ हुन्छ हौ डाबिन के गरेको यो अलि सुर ताल भन्ने चिज पनि त हुन्छ नि संसारमा कि पत्रिका पढेको जस्तो रे त्यसरी गाएर हुन्छ त त्यसरी गीत गाएर हुन्छ एउटा बरु नेपाली गीत गाइदेऊ न यो त भएन यार कसम भाइ जब जब तिम्रो साथ मिल्दै वाह वाह गाउन गाउ कस्तो मिठो लागिरहेछ गाउ त गाउन गाउ जब जब तिम्रो साथ मिल्दै गयो धरोधर मेरो जिन्दगी कायल पलट भयो आउँदैन
वाह कस्तो राम्रो लाग्यो यार चस्सै अनि भयो। आफूले त सिकाएको गीत हो यो जब जब तिम्रो साथ खै तर त म सुन तान्न त। कसरी तान्न सक्यो हौ एकचोटि तान त जब जब तिम्रो साथ आहा ओइ दामी दामी छ त ल के वाह वाह भन्न आहा भन्नुपर्छ वाह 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 एउटै त हो नि भन गाउ न गाउ जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो तर तर मेरो जीवन काया पलट भयो ला गीत पनि मिल्यो कि मिलेन थाहा छैन हो भइरहेछ राम्रै सुनेको छ कि राम्रै सुनेको छ त्यही सुर र ताल मात्रै छैन कि अरू सबै राम्रो छ हो अनि फेरि पखाला चलेको बेलामा चाहिँ नगाउ नि फेरि होइन यो गीत त खाना बनाउँदाखेरि अलिक धेरै कन्दो रहेछ हौ त्यो भएर भने एउटा जरुरी कुरा छ भन्ने सुनेको थिएँ तिमीसँग गर्नुपर्ने एउटा गीतको लागि मिलेन के भन्नु गाइज डबल लेट्स गो एभ्रिवान बसन्त म यो गीत बनाइदिन्छु है बजाउनु त के बजाउनु पर्यो त मै गाइदिइहाल्छु नि नाइ नाइ हामी यही गीत सुन्ने हो ल म गाइस तपाईँ ट्याटु गर्नु कति माया नगर्नुभएको मैले OSR Digital, entertaining the nation. गाइस यो सुरेश लामाले गीत गाएको नि कि अनि यो चाहिँ अनि फेरि केटी चाहिँ मैले गाएको केटीमा तिमीले गाएको केटी मैले गाएको त्यहाँ चाहिँ केटाले चाहिँ सुरेश तिमीले गाएको हो यो अँ पुरा तारिफ आइरहेछ त्यहाँ सबैले तारिफ गर्दैछ त बहिनीको पनि कस्तो राम्रो भोइस भन्दैछ अच्छा मैले त गाएको हो नि के गाउँ चाहिँ उसले नै गाएको हो कि तर गाउने बेलामा चाहिँ उसले हारेको हारे 3 चोटि हारे यार ल अब लागौँ नलाग्नु के हो छोड्नै मान्दैनौ त किन हो अघि अघि पैसा दिने कि नदिने पहिला भन लाइभ इन गरेपछि हालिदिन्छु क्या पहिला यहाँ दिने भनेर सबैको अगाडि सबैको अगाडि भनिरहेको छु होइन उहाँलाई चाहिँ म 1000 रुपियाँ दिन जाँदैछु ट्याक्स पनि काट्छ है फेरि ट्याक्स काटेर तिम्रो 900 रुपियाँ हुन्छ है 100 रुपियाँ ट्याक्स है हुन्छ अनि मोबाइल 10 चोटि चेक गर्नु पर्ला 1000 चोटि 100 चोटि 1000 चोटि मोबाइल चेक गर्नु पर्ला ल ल
हालिदिन्छु तिम्रो अकाउन्ट नम्बर भन त फोन नम्बर किन भन्नु परेको नभन्नेमा फोन नम्बर अकाउन्ट नम्बर भनेको फोन नम्बर भने होइन यसो मेसेज गरिदिन्छु म ओके थ्याङ्क यू तर ओभर पाउनु भाइ साह्रो न ओके भनेको नि 1000 मात्रै 1000 रुपियाँ बाहिरको चिज चाहिँ धेरै नखाउने 1000 रुपियाँ त्यहाँ पायो भन्दैमा फेरि खाने मोमो खाने कहिले खान पाएन मोमो चटपट चाउमिन सबै आज खाइदिने सुरेश लामाले पठायो भने बर्गर पिज्जा पनि बर्गर पिज्जा मन पर्दैन मन पर्दैन अनि पिरो टुक्क मन पर्छ ए अमिलो पिरो ल यो लास्ट अचार बनाएर खाउँ त नि ताबाङ ल ल गोलभेडाको अचार क्या ओल्ड हिन्दी गाना गेम खेल्ने यो लास्ट गेम खेल्ने ल लास्ट गेम ल यो पछि अब हामी खेल्दैनौँ है गेम लाइन मारूंगा भाइ मेरो त यहाँ तिमी यार गीत बजाउँछौ गायक यहाँ अगाडि हुँदा हुँदै तिमी गीत बजाउँछौ के ल यो यही गीत गाउनु यही गीत तिमीसँग गर्नु ल जरुरी कुरा छ